नमस्ते अन्योन्गास्यो सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदा चाहिँ पिएस टपिकसँग सम्बन्धित विविध किसिमका विषयहरू लिएर आउने क्रममा आज म कुन्नादा र कुन्नेदा बिचको चाहिँ भिन्नता लिएर उपस्थित भएको छु। आजको यस लेसनबाट चाहिँ हजुरहरूले कुन्नादा भनेको के हो र कुन्नेदा भनेको के हो र कुन्नादा हामी कस्तो कस्तो अवस्थामा हामीले प्रयोग गर्नुपर्छ र कस्तो अवस्थामा प्रयोग गर्दा यो ठिक हो र कस्तो अवस्थामा प्रयोग गर्नु हुँदैन अथवा कस्तो अवस्थामा प्रयोग भयो भने यो चाहिँ गलत हुन जान्छ भन्ने कुराहरू सिक्नुहुनेछ। र त्यसै गरी कुन्नेदा भनेको के हो, होइन, कस्तो अवस्थामा प्रयोग गर्ने, कस्तो अवस्थामा प्रयोग नगर्ने भन्ने विषयमा चाहिँ आज तपाईँहरू चाहिँ प्रष्ट हुनुहुनेछ। लाउनुहोस् आजको लेसन सुरु गरौँ। जस्तो कुन्नादा छ, यहाँ यसको उच्चारण कुन्नादा गर्नुपर्छ है, कुत्नादा गर्ने होइन, र त्यसै गरी यसको उच्चारण पनि कुन्नेदा गर्नुपर्छ, कुत्नेदा गर्ने होइन। र कुन्नादाको अर्थ हुन्छ सक्नु, कुन्नेदाको अर्थ हुन्छ सकाउनु। ल त्यसपछि हेर्नुहोस्, यो कुन्नादा भन्ने भाव चाहिँ यो छुदोङसा अथवा छादोङसा भनिन्छ है, यो चाहिँ मेन भाव हो भने अब यसलाई चाहिँ छुदोङसा अथवा छादोङसा मानेर गा र ईको प्रयोग हुन्छ यो वाक्य बनाउने बेलामा। भने यो कुन्नेदा भन्ने भाव चाहिँ सादोङसा अथवा यसलाई थादोङसा भनिन्छ है, यो चाहिँ प्यासिभ भाव हो। त्यस कारणले गर्दाखेरि यो कुन्नेदा लगाउने बेलामा जहिले पनि त्यहाँ अब्जेक्टको चाहिँ अनिवार्य आवश्यकता हुन्छ, अब्जेक्ट चाहिँ अनिवार्य हुनै पर्छ। त्यस कारणले गर्दाखेरि अब्जेक्ट हुनाले हामीले त्यहाँ चाहिँ अब्जेक्ट पार्टिकल रुल उल लगाउनु पर्छ है। त भनेको मतलब के हो त, कुन्नेदा लगाउने बेलामा हामीलाई अब्जेक्टको अनिवार्य आवश्यकता पर्छ, तर कुन्नादा लगाउँदाखेरि त्यहाँ अब्जेक्टको चाहिँ अनिवार्य आवश्यकता हुँदैन। त्यस कारणले गर्दा यहाँ रुल उलको प्रयोग नभएको। ल अब यसलाई उदाहरणमा विस्तृत रूपमा चाहिँ सिकौँ। जस्तो के भने त, सुअबि ओहु से सिए कुन्नायो भनेको त कक्षा चाहिँ दिउँसो 3 बजे सकिन्छ है। सक्नुको सिम्पली होइन, सिम्पल प्रेजेन्टेसनमा सिम्पली अथवा साधारण रूपमा चाहिँ के भनेको छ त, सकिन्छ हो, यसरी चाहिँ कुरा गरेको छ। भने अर्को उदाहरण हेर्नुहोस्, खु यङभागा माक नासयो, त्यो फिल्म चाहिँ भर्खरै सक्यो। ल हेर्नुहोस् त, यहाँ कुन्नादाको चाहिँ पास्ट टेन्स, सामान्य रूपले के भनेको छ, सक्यो भनेको छ। यहाँ बाहिरी कुनै पनि इफोर्टको प्रयोग भएको छैन है, कुन्नादामा बाहिरी इफोर्ट लागु हुँदैन। बाहिरी इफोर्ट भनेको के हो, तपाईँहरूले अहिले एकैछिनमा यतापट्टि कुन्नेदामा थाहा पाउनुहुनेछ। त्यस्तै यरुम फाङहागी कुन्ना सयो भनेको त समर भ्याकेसन चाहिँ सक्यो। फाङहाग भनेको त स्कुल कलेजको भ्याकेसन, अनि यरुम भनेको समर, समरको भ्याकेसन चाहिँ सक्यो। सिम्पली सामान्य रूपमा भनेको नि त होइन, समरको भ्याकेसन सक्यो। ल अब त्यसो हो भने यता कुन्नेदाको हेर्नुहोस्। जस्तो हाङ्गुक खोम्बु रुल कुन्नेल कयो भनेको के हो त, कोरियन भाषा अध्ययन चाहिँ सकाउने छु। खोम्बु भन्ने अब्जेक्टको रूपमा आयो अनि रुल लाग्यो होइन, सकाउने छु भनेपछि यहाँ त अलिकति इफोर्ट चाहियो नि त होइन, सकाउनको लागि सकाउने छु हो, यस्तो बाहिरी इफोर्ट भनेको यो। यसमा बाहिरी इफोर्टमा फर्स्ट पर्सनले पनि इफोर्ट लगाउन सक्छ, सेकेन्ड पर्सनले इफोर्ट लगाएको हुनसक्छ, थर्ड पर्सनले पनि इफोर्ट लगाएको हुनसक्छ है त। भनेको मतलब कुन्नेदामा नेदा भनेको के हो त, दिन हो नि त हो। त्यस कारणले गर्दाखेरि नेदा भनेको त दिनु अथवा केही कुरा चाहिँ जोड लगाउनु, नेदा भनेको तिर्नु पनि हुन्छ है। अब यतिखेरको अवस्थामा के हो त, बाहिरी इफोर्ट लगाउनु भन्ने हो लाग्छ। त्यस गरी अब यो कुन्नेदामा एउटा मोक्षक उद्देश्य पनि हुनु पऱ्यो कि है, यो कुन्नेदाको लागि चाहिँ एउटा उद्देश्य पनि हामीसँग हुनुपर्छ, त्यस्तो अवस्थामा चाहिँ हामीले कुन्नेदाको प्रयोग गर्ने हो। र त्यसै गरी अर्को उदाहरण हेर्नुहोस्, नेल काजी सुक्चेरुल कुन्नेया हे, भोलिसम्म होमवर्कलाई चाहिँ के त, सकाउनु पर्छ। ल हेर्नुहोस्, भोलिसम्म भनेपछि एउटा उद्देश्य पनि फिक्स छ होइन, भोलिसम्म भनेर।
अर्को के छ त यहाँ सुक्छ भनेको यतिखेर अब्जेक्ट भयो रुल उल लगाइयो अनि सकाउनु पर्छ भने त इफोर्ट लाग्नु पऱ्यो नि त सकाउनको लागि होइन त हो त्यस कारणले गर्दाखेरि यतिखेर कुन्यताको प्रयोग भयो है त त्यसै गरी हेर्नुहोस् सनसेङ निमी शिक्षकले सुहबुल कुन्य सहयोग शिक्षकले क्लासलाई सकाउनु भयो हेर्नुहोस् त यहाँ चाहिँ इफोर्ट लागेको छ कि छैन शिक्षकको इफोर्ट लागेको छ नि सक्नु होइन कि त सकाउनु है जस्तै यो छादोङ्स र सादोङ्स थाहा होला तपाईँहरूलाई जस्तो थात्ता भनेको बन्द गर्नु अनि थात्थिदा भनेको त बन्द हुनु भइनु मक्ता भनेको त खानु अनि मक्खिदा भनेको त खुवाइनु हो है मक्ता भनेको छादोङ्स हो अनि मक्खिदा भनेको त सादोङ्स हो हो त्यस्तै हो यो पनि है अब त्यो कुरा तपाईँहरूले बुझ्नुभएको छ भने यो कुरा चाहिँ इजिली चाहिँ बुझ्न सक्नुहुन्छ यदि तपाईँहरूलाई चाहिँ छुदोङसा होइन छादोङसा सादोङसा थादोङसा बारेमा चाहिँ ज्ञान छैन भने त्यो बारेमा तपाईँहरूले चाहिँ सिक्नु भएको छैन भने कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला म त्यस बारेमा पनि भिडियो ल्याउने प्रयास गर्नेछु ल त्यसै गरी अब हेरौँ यति मात्रै कुराले बुझेर हुँदैन जस्तो म्याङन्याङमुन छङ्युमुनमा हामी कुन्नादाको प्रयोग गर्नु हुँदैन हामीले है यो चाहिँ गलत हुन जान्छ यसरी चाहिँ प्रयोग हुँदैन भनेको मतलब के हो त म्याङन्याङमुन भनेको त आदेशात्मक वाक्यहरू यस्तो गरोस् उस्तो गर्नुहोस् यस्तो गर उस्तो गर होइन यस्तो यस्तो वाक्यहरूमा चाहिँ हामीले चाहिँ कुन्नादाको प्रयोग चाहिँ गर्नु हुँदैन त्यो चाहिँ के हुन्छ त गलत हुन जान्छ त्यसै गरी छङ्युमुन भनेको त अनुरोधात्मक वाक्यहरू यस्तो गर्नुहोस् यस्तो गरौँ होइन यस्तो अनुरोध गर्ने वाक्यहरूमा पनि हामी कुनादाको चाहिँ प्रयोग चाहिँ गर्न सक्दैनौँ हामीले गर्नु हुँदैन ल यसको उदाहरणसहित हेरौँ जस्तो इजे सुअबी कुन्नासेयो अब क्लास सकाउनुहोस् हेर्दा त नेपालीमा झट्ट हेर्दा त ठिक जस्तो लाग्छ नि तर कोरियन वाक्यमा यो चाहिँ गलत हुन जान्छ है यसरी चाहिँ युज हुँदैन तर यसरी हामी कुन्नेदा चाहिँ म्याङन्याङमुन र छङ्गिमुनमा चाहिँ प्रयोग गर्न सक्छौँ यो चाहिँ ठिक हुन जान्छ ल हेर्नुहोस् यही वाक्य यसरी चाहिँ प्रयोग गर्न मिल्छ जस्तो इजे सुअबुल कुन्नेसेयो अब क्लास चाहिँ सकाउनुहोस् है ल यसरी चाहिँ युज गर्न मिल्यो त्यसै गरी अर्को उदाहरण हेर्नुहोस् ओनुल यन्सुबे कुन्नाप्सिदा आज अभ्यास सकाउँ होइन यो छङ्गिमुन हो अब यसरी चाहिँ प्रयोग हुँदैन अब यही वाक्यलाई भन्ने हो भने हामी यसरी चाहिँ भन्नुपर्ने हुन्छ जस्तो ओनुल यन्सुबुल कुन्नेप्सिधा आज क्लासलाई सक्यौँ यसरी चाहिँ अब्जेक्ट मानेर अब्जेक्ट पार्टिकल लगाएर अनि यसरी कुन्यताबाट जानुपर्छ है त ल त्यसै गरी अर्को हेर्नुहोस् हान्सिगान आने सुक्चेगा कुन्नेजा एक घन्टाभित्रमा होमवर्क चाहिँ सकाउँ झट्ट नेपालीमा हेर्दा यो ठिक जस्तो लाग्छ तर कोरियन वाक्यमा अथवा कोरियन ग्रामरमा चाहिँ यसरी चाहिँ प्रयोग भएको पाइँदैन यो चाहिँ गलत हुन जान्छ अब यही कुरालाई भन्ने हो भने यसरी भन्नु पर्यो जस्तो हान्सिगान आने एक घन्टाभित्रमा यहाँ उद्देश्य पनि छ मोक्चक पनि भयो होइन सुक्चेरु होमवर्कलाई कुन्ने जा भनेको सकाउँ यो बसिदा उपसिदाको चाहिँ फानमाल हो तपाईँहरूलाई यसमा यसबारेमा थाहा नै होला है त र भनेपछि हामीले चाहिँ कसरी प्रयोग गर्नुपर्दो रहेछ त कुन्नादा र कुन्नेदा कुन्नादा भनेको चाहिँ छुदोङसा रहेछ होइन अनि कुन्नेदा भनेको चाहिँ के रहेछ त सादोङसा रहेछ अनि कुन्नादाको प्रयोग गर्ने बेलामा म्याङन्याङमुन र छङ्युमुन आदेशात्मक वाक्य र अनुरोधात्मक वाक्य चाहिँ बनाउन मिल्दो रहेनछ भन्ने कुरा बुझ्नु पऱ्यो हो तर कुन्नेदाको प्रयोग गर्ने बेलामा म्याङन्याङमुन छङ्युमुन आदेशात्मक वाक्य त्यसै गरी अर्को के त अनुरोधात्मक वाक्य अथवा प्रस्ताव राखेको वाक्यहरू चाहिँ बनाउन मिल्ने रहेछ भन्ने कुरा चाहिँ आजको यस लेसनबाट बुझ्नुभयो होला र आजको यस लेसनबाट चाहिँ तपाईँहरू कुन्नादा र कुन्नेदाबीचको चाहिँ भिन्नताको बारेमा चाहिँ प्रष्ट हुनुभयो छर्लङ्ग हुनुभयो भन्ने मैले विश्वास लिएको छु र आगामी दिनहरूमा यस्तै किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ र मैले बनाएको भिडियोहरू तपाईँहरूलाई मन परिरहेको छ भने लाइक गर्नुहोस् सेयर गर्नुहोस् र केही सल्लाह सुझावहरू छन् भने कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्नुहोला र नेक्स्ट भिडियोको लागि चाहिँ यहाँ मैले भिडियो बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूले त्यहाँ हेर्नको निम्ति कृपया
नजिकै रहेको बेलायकन थिच्न नभुल्नुहोला भन्दै आजको यस लेसनबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, खाम्सा अम्निदा।